यशाया अध्याय 51। सियोनको निम्ति अनन्तको उद्धार। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ, त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावेशहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरो जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटैमा उदाउँदैछ र मेरो बाहुबलले जातिहरू कहाँ न्याय ल्याउनेछ। टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाऊ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिले खत्तम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हौ। किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग जाग, हे परमप्रभुको बाहु, शक्ति धारणा गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनु भयो, अथाह समुद्रको पानी सुकाउनु भयो र आफूले उद्धार गर्नुभएकाहरूलाई पार गर्नका निम्ति समुद्रको गहिराईमा बाटो बनाइदिनु भयो? परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नुहुने आफ्ना सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, त किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानको खोरभित्रै मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई त मेरो प्रजा होस् भनेको छु। परमप्रभुको क्रोधको कचौरा। ए यरुशलेम, त जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, त जाग, त जाग। त्यसले जन्माएका सबै छोराहरूमध्ये त्यसलाई डोर्याउने कोही पनि थिएन। त्यसले हुर्काएका छोराहरूमध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपत्ति त माथि आइलागेका छन्, तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, अनिकाल र तरवार। कसले तँलाई सान्त्वना दिन सक्छ? तेरा छोराहरूले त मुर्छा खाएका छन्। जालमा परेको चित्तल झैँ तिनीहरू सडकका कुइन्याटोमा पडिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरा परमेश्वरको हप्काइले पुरा भरिएका छन्। यसै कारण यो कुरा सुन, त दुखित र मातिएकी, तर दाग मध्यले त होइन। तेरा परमप्रभु, तेरा परमेश्वर जसले आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यो भन्नुहुन्छ,
हेर, मैले तेरो हातबाट त्यो धर्मराई दिने कचौरा लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैले त्यो फेरि कहिल्यै पिउने छैनस्। म त्यो तँलाई सताउनेहरूका हातमा दिनेछु, जसले तँलाई भने, घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ, अनि तैले चाहिँ आफ्नो पिठ भुइँ र हिँड्ने सडक जस्तै तुल्याइदिइस्। यशाया अध्याय 52। जाग जाग, ए सियोन, तेरो शक्ति धारण गर, ए पवित्र सहर यरुशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटोलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टकटक्या, ए यरुशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घिच्रोको बन्धन फुकालिदे। किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा बेचियौ र तिमीहरू रुपैयाँ बिना छुटाइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरा प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरहरूले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ के छ र परमप्रभु भन्नुहुन्छ। किनकि मेरो प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्, परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ, तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो त्यो म नै हुँ। सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरादारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्, जब परमप्रभु सियोनमा आउनुहुन्छ। तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। यरुशलेमका भग्नावेशहरू हो, आनन्दले एकसाथ गीतहरू गाओ, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरुशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन्। जाओ जाओ, त्यहाँबाट जाओ, अशुद्ध थोक नछुवाऊ। हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ। इस्राएलका परमेश्वर तिमीहरूका पछिल्तिर रक्षक हुनुहुनेछ। परमप्रभुका दासको दुःख र गौरव। हेर, मेरो दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अल्गाइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुरा तिनीहरूले बुझ्नेछन्। यशाया अध्याय 53। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो, जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थोमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ। किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो। किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यशाया अध्याय 54। सियोनको भावी गौरव। हे बाँझी स्त्री, गीत गा। हे सुत्केरी, पीडामा कहिल्यै नपरेकी स्त्री, त जसले कहिल्यै बालक जन्माएकी छैनस्, आनन्दले करा। किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर। किनकि त बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। न डरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। तैले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैले फेरि कहिल्यै सम्झने छैनस्। किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। इस्राएलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। त्यागिएकी र आत्मामा दुखित भएकी, तरुणावस्थामा विवाह भएर पछि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनु हुनेछ। तेरा परमेश्वर भन्नुहुन्छ, केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ, तर अगाध कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। यो त मेरो निम्ति नोआको पालोको दिनहरू जस्तै छ। किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जलप्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि त माथि म रिस गर्ने छैन। म तँलाई कहिल्यै हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। हे दुःखमा परेकी, आँधी बेहरीले पछारिएकी र सान्त्वना नपाएकी सहर, हेर म फिरोजा पत्थरले तँलाई बनाउनेछु, निरले तेरो जग बसाल्नेछु, मानिकले तेरो सुरक्षा पर्खाल र चम्कने रत्नहरूले तेरा मूल ढोका र बहुमूल्य रत्नहरूले तेरा सारा पर्खाल बनाउनेछु। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्। तँलाई कसैको डर हुने छैन, त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई त कहाँ नै समर्पण गर्नेछ।
हेर, आगोको भुङ्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो। परमप्रभु घोषणा गर्नुहुन्छ। यशाया अध्याय 55। तिर्खाएकाहरूलाई निमन्त्रणा। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाग मद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरो असल छ त्यही खाओ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आओ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। परम प्रभु तिमीहरूका परमेश्वर इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। जबसम्म परम प्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परम प्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वी भन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यतातिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाहरूको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। यशाया अध्याय 56। अरूहरूका निम्ति उद्धार। परम प्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ, जसले सब्बात दिन बिटोलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परम प्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यसो नभनोस्, निश्चय नै परम प्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर म त सुकेको रुख हुँ। किनकि परम प्रभु भन्नुहुन्छ, मेरा सब्बातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरू भन्दा पनि अझ असल स्मारक तुल्याउनेछु।
र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु। परम प्रभुको सेवा गर्न, परम प्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न, परम प्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहण योग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। इस्राएलका निकालिएकाहरूलाई भेला गराउनु हुने परम प्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरू कहाँ अझै अरूहरूलाई पनि भेला गर्नेछु। दुष्टहरूका विरुद्धमा परमेश्वरको दोषारोपण। हे मैदानका सबै पशु हो आओ, हे वनका सबै पशु हो आएर खाओ। इस्राएलका पहरादारहरू अन्धा छन्, तिनीहरू सबै ज्ञानविहीन छन्, तिनीहरू भुक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन्, पल्टिरहने र सपना देख्ने, सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिल्यै अघाउँदैनन्, ती अबुझ गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाग मद्य ल्याउन देऊ, हामी कडा मद्य खुब पियौँ, भोलि पनि आजको दिन झैँ हुनेछ अथवा आजभन्दा अझ राम्रो। यशाया अध्याय 57। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। तर हे झक्रिनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान हो, यहाँ आओ। तिमीहरू कसलाई ठट्टा गर्दैछौ? तिमीहरू कसका विरुद्धमा मुख बाउँदै जिब्रो निकाल्दैछौ? के तिमीहरू बाघीहरूका सन्तान होइनौ र झुटाका छोराछोरीहरू? तिमीहरू फलाटका रुखहरूका बीचमा र हरेक झ्याम्म परेका रुख मुनि काम बास्नाले उत्तेजित हुन्छौ। तिमीहरू आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानका धाँधाहरूमा बलि गर्छौ। खोल्साका चिल्ला ढुङ्गा मध्येका मूर्तिहरू तिमीहरूका भाग हुन्, तिनीहरू नै तिमीहरूका भाग भए हो। तिनीहरूकै निम्ति तिमीहरूले अर्ध बलि र अन्न बलि चढाएका छौ। यस्ता कुराहरू जान्दा जान्दै पनि के मैले आफ्नो मन नरम गर्ने? अल्गो र उच्च डाँडामा तिमीहरूले आफ्नो ओछ्यान बनाएका छौ, त्यहाँ तिमीहरू आफ्ना बलिदान चढाउन गयौ। तिमीहरूका ढोका र चौकसको पछाडि तिमीहरूले अन्य जातिहरूका चिन्हहरू राख्यौ। मलाई त्यागेर तिमीहरूले आफ्नो ओछ्यान उघार्यौ, तिमीहरू त्यसमा चढ्यौ र उदाङ्गै पार्यौ। तिमीहरूले तिनीहरूसित बाचा बाँध्यौ, जसको ओछ्यान तिमीहरू मन पराउँछौ, र तिमीहरूले तिनीहरूको नग्नता हेर्यौ। तिमीहरू मलोक कहाँ भद्राक्षको तेल लिई खुब सुगन्धित तेल लगाएर गयौ। तिमीहरूले आफ्ना राजदूतहरूलाई टाढा टाढा पठायौ र आफूलाई चिहानसम्मै पुर्यायौ। तिमीहरूका सबै चालको कारण तिमीहरू थाक्यौ, तापनि तिमीहरूले यसो भनेनौ, आशा छैन। तिमीहरूले नयाँ बल पायौ, यसैले तिमीहरूले मूर्छा खाएनौ। तिमीहरूले कसको डर र भय मानेकाले म प्रति झुटा भयौ र न त मेरो सम्झना गर्यौ, न तिमीहरूको मनमा मेरो विचार गर्यौ। के धेरै समयसम्म म मौन बसेकोले तिमीहरू मेरो डर मान्दैनौ? तिमीहरूको धार्मिकता र तिमीहरूका काम म खुलस्त गर्नेछु र तीबाट तिमीहरूलाई केही लाभ हुने छैन। तिमीहरूले सहायताको निम्ति पुकारा गर्दा तिमीहरूले बटुलेका मूर्तिहरूले तिमीहरूलाई बचाउन्। बतासले तिनीहरूलाई उडाएर लैजानेछ, एकै सासले तिनीहरू जम्मैलाई उडाएर लैजानेछ। तर जुन मानिसले मलाई आफ्नो शरणस्थान बनाउँछ, त्यो चाहिँ देशको हकवाला हुनेछ र मेरो पवित्र पर्वतको अधिकारी हुनेछ। पश्चातापीलाई सान्त्वना। अनि यसो भनिनेछ, बनाओ बनाओ, मूल बाटो तयार गर, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ, किनकि सदा सर्वदा जीवित
हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन। नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो, मैले सृष्टि गरेको मानिसको सास। त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ, मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अट्टेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। इस्राएलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्। शान्ति, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई निको पार्नेछु, तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैन, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ, दुष्टलाई शान्ति हुँदैन भनी मेरा परमेश्वर भन्नुहुन्छ। यशाया अध्याय 58। साँचो उपवास। चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिनीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरूले शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालोलाई आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूहरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा गर्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अन्ध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उमुख गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ।
तिमीहरूले मेरो सब्बात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सब्बातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहाट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउने छु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। यशायाह अध्याय 59। पाप, पश्चाताप र छुटकारा। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन, किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। कसैले न्याय माग्दैन, कसैले इमान्दारी साथ वकालत गर्दैन। तिनीहरू खोक र तर्कमा भर पर्छन् र झुट बोल्छन्। तिनीहरू उपद्रवग्रस्त छन् र अधर्म जन्माउँछन्। तिनीहरू साँबे सर्पका फूल ओथ्रन्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फूल खाने जोसुकै पनि मर्नेछ र त्यसलाई फुटायो भने साँपको बच्चा निस्कन्छ। तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकले तिनीहरू आफैलाई ढाक्न सक्दैनन्। तिनीहरूका काम अधर्मका काम हुन् र उपद्रवका काम नै तिनीहरूका हातमा हुन्छन्। तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छ र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचार अधर्मका विचार हुन्, उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछन्। तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गा टेढा बनाएका छन्, त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेटाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अँध्यारोमा हिँड्दछौँ। अन्धा मानिस झैँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले झैँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्य दिनमा पनि साँझमा झैँ ठेस खान्छौँ, बलियाहरूका बीचमा हामी मरेका झैँ छौँ। हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै बिलाप गर्दछौँ। हामी न्याय माग्छौँ तर कतै पाउँदैनौँ, मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ, किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रै विरुद्धमा गवाही दिन्छन्। हाम्रा अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। परमप्रभुको विरुद्धमा बागीपन र विश्वासघात, हाम्रा परमेश्वरलाई पिठ्यू देखाई अत्याचार र विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुटा कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछिल्तिर हटाइएको छ र धार्मिकता टाढा भएको छ। सत्यले चाहिँ सडकहरूमा ठेस खाएको छ र इमान्दारीले प्रवेश गर्न सक्दैन। सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनुभयो। कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नो बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छाती पाता र शिरमा मुक्तिको टोप पहिरिनुभयो। उहाँले साटो लिने वस्त्र लाउनुभयो र जोशलाई पोसाक जस्तै पहिरिनुभयो। तिनीहरूले गरे अनुसार उहाँले तिनीहरूलाई साटो लिनुहुनेछ। उहाँका विरोधीहरूमाथि क्रोध र उहाँका बैरीहरूमाथि बदला। टापुका देशहरूलाई तिनीहरूले गरे जस्तै उहाँले बदला दिनुहुनेछ। पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुका नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँका महिमाको सम्मान गर्नेछन्, किनकि उहाँ उर्लन्दो बाढ जस्तै आउनुहुन्छ, जसलाई परमप्रभुको सासले हाकेर ल्याउँछ। आफ्ना पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ। परमप्रभु घोषणा गर्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो त माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु त्यो तेरो मुखबाट, तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। यशाया अध्याय 60। सियोनको महिमा। उठ, प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा त माथि उदाएको छ। हेर, अन्ध्यारोले पृथ्वीलाई र घोर अन्ध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु त माथि चम्कनुहुन्छ र उहाँको महिमा त माथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन ततर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। ऊँटहरूका बथान, मिद्यान र एपाका सवारी, ऊँटहरूले तेरो देश ढाकिनेछ। सेवाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूका बगाल त कहाँ जम्मा हुनेछन्। नबायोतको भेडाहरूले तेरो सेवा गर्नेछन्, तिनीहरू बलि स्वरूप मेरो वेदीमा ग्रहण योग्य हुनेछन् र मेरो महिमाको मन्दिरमा म सिँगार्नेछु। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुडतिर उड्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सिसका व्यापारी जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति अर्थात् इस्राएलका परम पवित्रका सम्मानको निम्ति उनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्। किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। विदेशीहरूले तेरा पर्खाल फेरि बनाउनेछन् र तिनका राजाहरूले तेरो सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काए तापनि मेरो निगाहमा म तँलाई ठिठ्याउने छु। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुला रहनेछन्। मानिसहरूले त कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन् र तिनका राजाहरू अघि अघि विजयी जुलुस साथ पस्न ती ढोकाहरू दिन रात कहिल्यै बन्द हुने छैनन्। किनकि तेरा सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ। लेबनानको गौरव त कहाँ आउनेछ। सल्लोहरू र धुपीका रुख समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछन् र म मेरो चढनको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराहरू त कहाँ शिर निहुराउँदै आउनेछन्। तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरिनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर, इस्राएलका परम पवित्रको सियोन भन्नेछन्। त त्याग्य कि र घृणित भए कि तबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैले जाति जातिहरूको दूध पिउनेछस् र राजकीय थुन चुस्नेछस्। त्यस बेला तैले यो जान्नेछस् कि म परमप्रभु तेरा मुक्तिदाता र तेरो उद्धार गर्ने याकुबको परम शक्तिशाली हुँ। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरा राज्यपाल र धार्मिकतालाई तेरा शासक तुल्याउनेछु। तेरा देशमा फेरि कहिल्यै उपद्रव सुनिने छैन। तेरा सिमाना भित्र बर्बादी र विनाश सुनिने छैन। तर तैले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो त माथि चम्कनेछ। किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकको दिनको अन्त्य हुनेछ। अब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा, मेरा हातका काम हुन्। तिमीहरू मध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। यशाया अध्याय 61।
परम प्रभुका निगाहको वर्ष। परम प्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परम प्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन उहाँका गौरवको प्रदर्शन होस् भनेर परम प्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावेश पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावेश भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परम प्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परम प्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परम प्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परम प्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परम प्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। यशाया अध्याय 62। सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरुसलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राको झैँ चहकिलो बलिरहेको देख्दिन। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र त चाहिँ परम प्रभु आफैले राख्नु भएको नयाँ नाउँद्वारा कहलाइनेछस्। त परम प्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय सिरपेच हुनेछस्। त फेरि कहिले त्यागेकी भनिने छैनस्, तेरो देश फेरि कहिले उजाडिएको भनिने छैन, तर त हेप्सिबा भनिनेछस् र तेरो देश बिउलाहा भनिनेछ। किनकि तसित परम प्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रमाहाट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाहाट गर्नुहुनेछ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरुसलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परम प्रभुलाई पुकार्ने हो, विश्राम नल्याऊ, र जबसम्म उहाँले यरुसलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिँजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परम प्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलको शपथ खानु भएको छ। म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दागमध्यको निम्ति तैँले परिश्रम गरेको थिइस्, त्यो विदेशीले कहिल्यै खान पाउने छैनन्।
तर जसले अन्न कटनी गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन्, र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ, सियोनकी छोरीलाई भन, हेर तेरा मुक्तिदाता आउँदै हुनुहुन्छ, हेर उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथ हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू, त चाहिँ खोजेर भेटाइएको र नत्यागिएको सहर कहलाइनेछस्।